इन्द्रेणी अरू सबै घर घर गए एउटा यही महिला छ म त 6000 थियो 7000 भाडा बनाएँ लकडाउन किन लाग्यो मैले लगायो र भन्नुभयो यो नबुझेर हो बिचरा बुझेको भए यस्तो भन्दै भन्नु यो हामी कहाँ बुझाउने मान्छे पनि भइदिएन यो जुन घर भाडा र घरपेटीको सम्बन्धमा तपाईलाई भर्खरै मैले आधिकारिक काठमाडौँ महानगरपालिकाको उपमेयरजीको अभिव्यक्ति पनि मैले सुनाइसकेका छौँ। उहाँले पनि एकदमै जायज कुरा गर्नुभएको छ, एकदम सान्दर्भिक छ, समय सान्दर्भिक छ। घरपेटी र भाडावाल आन्तरिक समझदारीमा समस्या टुङ्ग्याउँ। दर्शकवृन्द नमस्कार, तपाईँ हुनुहुन्छ कार्यक्रम इन्द्रेणीमा। पुसको 15 गतेदेखि चीनको वुहानबाट सुरुवात भएको कोरोना भाइरस विश्वव्यापी 210 मा पुगिसकेको छ भने हाम्रो देशमा पनि यसले अझ प्रभाव बढाउँदैछ र यतिखेर गीत सङ्गीतसँग मजाले गाउँदै बस्ती बस्ती हिँड्ने नै मात्र सीमित हुँदै बस्ती बस्तीका अवस्था देखाउँदै हिँडेको छ। आज भने हामी सम्पदा सम्बन्धी सामाजिक अभियन्ता यादवलाल कायस्थज्यूसँग छौँ, जोजोलपा र त्यसै गरी हुनुहुन्छ अर्का अभियन्ता राजेश मानन्दर। यहाँलाई पनि स्वागत जोजोलपा। यादवजी, तपाईँ लामो समयदेखि यो देशको हाम्रो राजधानीभित्र रहेका नेपालका राजधानीका सम्पदाहरू देखाउँदै यिनीहरूको उत्थान संरक्षण प्रवर्धन खोज तलासको लागि निकै लाग्नु भएको छ र यो लकडाउनमा पनि यहाँ यसको पछाडि लागिराख्नु भएको छ है? हजुर, सम्पदाको पछाडि। हजुर, एकदम लकडाउनमै पनि राज्यले घरभित्र बसिराख भनेको अवस्थामा पनि हामी एक समूह चाहिँ किन यो सम्पदा संरक्षणको लागि हिटी उत्खननको लागि हिँड्यौँ भनेर तपाईँहरूलाई प्रश्न पार्नै पर्छ। मैले हेर्नुहोस्, तपाईँले भर्खर भनिसक्नु भएको छ कोभिड-19 को कुरा, कोरोना भाइरसको कुरा गर्नुभएको छ। यो कोरोना भाइरसमा WHO देखि लिएर नेपाल सरकारको स्वास्थ्य मन्त्रालयसम्मले के भनिसकेको छ भनेदेखि यो भाइरस सङ्क्रमित हुन नदिन, यो भाइरस सङ्क्रमित भइसकेको मान्छेलाई पनि उपचार गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पानी भनेको छ। त्यो कोभिड आउन अगाडि पनि कुरा गर्ने हो भने पानी बिनाको जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ र यो कोभिडलाई जोडेर हेर्दाखेरि पनि पानी अत्यन्त आवश्यक भनेको सन्दर्भमा नेपाल सरकारले पानीको आपूर्ति पर्याप्त मात्रामा दिन सकेको छ त? राजधानीवासीलाई पानीको सुचारू प्रक्रिया सञ्चालन गर्न सकेको छ त? छैन नि। र यसै सन्दर्भमा कुरा गर्दाखेरि मेलम्चीको नाम सुनेको 25 वर्ष भइसक्यो। म सानै बेलामा मेलम्चीको नाम सुनेको, आजसम्म नाम सुन्ने बाहेक अरू केही पनि भएको छैन र पछि पनि मेलम्ची आउँछ आउँदैन आफ्नो ठाउँमा बाँकी नै छ। यो सन्दर्भमा तपाईँलाई मैले कहाँनिर जोड्न खोजेको भने हाम्रो हिटीसँग जोड्न खोजेको। यो हिटी भनेको कुनै साधारण सम्पदा होइन। यो हाम्रो पुर्खाले हजारौँ वर्ष अगाडि आफ्नो सीमित स्रोत साधनहरू मात्र हुँदाखेरि, बत्ती नै नभएको जमानामा, कुनै पनि स्रोत साधन नभएको जमानामा अथाह मेहनत गरेर आफ्नो कला कौशल देखाएको हाम्रा ती सम्पदाहरू हुन्। ती संसारभर शानसँग देखाउन मिल्ने सम्पदा हुन्। हामी नेपालीको पानी मात्रै खाने स्रोत पनि त्यस्तो असाधारण किसिमको, अलौकिक, लोकमा कहीँ पनि नभएको किसिमको हुन्छ भनेर देखाउने ती सम्पदाहरूबाट पानी बग्छ। हेर्नुहोस्, पानीको स्रोतहरू हुन् तिनीहरू। र मैले भर्खर तपाईँलाई भनिसकेँ, हात धुनुपर्छ भनिरहेको छ, पानी खाइरहनु पर्छ भनिरहेको छ र राजधानीमा पानीको आपूर्ति पर्याप्त मात्रामा छैन र ती हिटीहरू हाम्रा 24 घण्टा कल पानी बगिरहने त्यो सुक्खा भइसकेका छन्। त्यसलाई ती हिटीहरूलाई पुनः पानी बगाउने यो राज्यले कहिले पनि प्रयास गरेकै छैन। हेर्नु, साह्रै दुःखको कुरा, साह्रै रुनमा लाग्ने कुरा, एकदमै दुःखद विडम्बना। त्यस कारणले गर्दाखेरि यो लकडाउनमा ती पानीको महत्त्व बुझाउन, ती हिटीको महत्त्व बुझाउनलाई चाहिँ यस्तो पनि छन् है। यसलाई चाहिँ यो राज्यले जोसँग चाहिँ अपार सुविधा लिएर सम्बन्धित निकायमा बसिरहेका निकायहरूले चाहिँ ती हिटीहरूमा थोरै मात्रै मेहनत गर्यो भने पुनः हिटीमा पानी बगाउन सकिन्छ। त्यसकारण त्यो महत्त्व दर्शाउनको लागि यो लकडाउनमा पनि हामी हिटी उत्खनन भनेर गएका थियौँ। कृष्ण सर, यादव सर, तपाईँले निरन्तर यो लागिराख्नु भएको छ। मलाई अहिले अघिको अनौपचारिक तपाईँको उसमा फेसबुकमा देखाउनु भयो होइन? हामीलाई इन्द्रेणीलाई लाग्ने पनि यही हो। हाम्रा परम्परा, हाम्रा सम्पदा, हाम्रा सामाजिक संस्कार, हाम्रा जुन पुरातात्विक चिजहरू छन् ती विनाशिए भने हामीसँग जति ठुलो सम्पत्ति भयो भने त्यसको अर्थ हुँदैन। हाम्रो सम्पत्ति यही हो, हाम्रा पुर्खाहरूले हामीलाई जो दिएका थिए, हाम्रो फरक पहिचान पनि यही हो। संसारकै मन्दिरको राजधानी भनेर नेपाललाई चिनिन्छ। अर्कोतर्फ पार्टी पौवा गाउँतिर बाटा विस्तार गर्ने क्रममा चौतारा सबै भत्किसके। अब यही क्रममा हुँदाहुँदै अहिले काठमाडौँ राजधानी उपत्यकाभित्रका जुन मल्लकालीन अवस्थाभन्दा पहिलाका ती जुन खालका हाम्रा सम्पदाहरू थिए तिनीहरू बिस्तारै
अब त पानी आउने धारो त परे जानुहोस्, त्यहाँ अवशेष पनि भेटिन नसक्ने अवस्था छ। यसलाई अब कसरी समाधान गर्न सकिन्छ? यस्तो छ, तपाईँले भन्नुभयो अनुसार सयौँ वर्ष भइसक्यो काठमाडौँ उपत्यकाका असाधारण सम्पदाहरूलाई विकासको नाममा विनाश गरिरहेको हेर्नुहोस्। आजको दिनसम्म पनि जति सम्पदाहरू बाँकी छन् नि, ती सयौँ वर्ष अगाडि विनाश गर्दै आएकोमा अहिले यो 77 साल वैशाख महिनाको आजको दिनमा पनि जति बाँकी छन् नि, ती बाँकी भएका सम्पदाहरूलाई मात्रै तपाईँ जस्ता पत्रकारजीहरू, हाम्रा साथीहरू, हाम्रा दाइहरू, हामी सबै मिलेर संरक्षण गरेको खण्डमा हामी भन्दैछौँ संसारभर हेर्नुहोस्, संसारभर शानसँग हाम्रा सम्पदाहरू यस्ता छन् भनेर हामी नेपाल देशलाई, काठमाडौँलाई संसारभर चिनाउन सक्छौँ। यहाँले धेरै लामो अध्ययन पनि गरिराख्नु भएको छ। मलाई हिजो रामप्रसाद कणेलजीले पनि भन्नुभएको थियो, उहाँ यो फिल्डमा निकै हिँड्नु भएको छ। त्यस कारण म तपाईँलाई धन्यवाद पनि दिन्छु, किनभने हाम्रो पनि यात्रा यही हो, हाम्रो सम्पदा बचाऊँ, हाम्रो संस्कार बचाऊँ, अर्कालाई खोज्दै जानु पर्दैन, हामीलाई खोज्दै अरू आउन सक्छन्। हजुर, होइन, हाम्रो यात्रा त्यही हो। त्यस कारण अब यी कहाँ कहाँ तपाईँले पाउनुभयो चुहावट, कहाँ कहाँ यी बदमासी गरिरहेका छन्, यिनीहरूलाई कसरी अब पुनर्जीवित गरेर हामी जान सक्छौँ, तपाईँले के आधार तयार पार्नु भएको छ? तपाईँलाई आज मैले बिहानदेखि भेटिसकेपछि पहिलोचोटि भित्री मनदेखि तपाईँलाई धन्यवाद दिन्छु। हेर्नुहोस्, किनभनेदेखि तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, कहाँनिर चुहेको त भनेर। होइन, यी सम्पदाहरूमा विभिन्न किसिमको अभिव्यक्तिहरू पनि आइरहन्छन्। स्थानीयवासीले नै गर्दाखेरि सम्पदा मासिँदै गयो, विनाश हुँदै गयो पनि भन्छन्। हामी यो मान्न तयार छैन। यो कहाँनिर चुहेको भन्दाखेरि यो राज्यको नियत, यो राज्यले खडा गरिएका ती सम्पदाहरूलाई संरक्षण गर्छु भनेर अपार सुविधा दिएर खडा गरिएका निकायहरू त्यसका जिम्मेवारहरू हुन्। हेर्नुहोस्, राज्यले यी सम्पदाहरूको महत्त्व सर्वसाधारण सारा नेपालीलाई बुझाउन सक्नु पर्थ्यो, बुझाएको छैन। र त्यो महत्त्व बुझाएको छैन एकातिर छन् भनेदेखि ती सम्पदाहरूसँग सम्बन्धित प्रत्यक्ष सरोकार राख्ने समुदाय, व्यक्ति सबैलाई प्रोत्साहनको नीति ल्याउनु पर्थ्यो, हौसला दिनुपर्थ्यो यी सम्पदा बनाउनेहरूलाई। तर ठिक विपरीत राज्यले ती सम्पदा बनाउनेहरूदेखि लिएर ती सम्पदाहरूलाई चाहिँ एकदमै दयनीय अवस्थामा पुर्याइरहेका छन्। तपाईँलाई उदाहरण स्वरूप दिनुपर्दाखेरि प्रधानमन्त्रीको कार्यालयलाई एकछिन अलिकति परै राखौँ, अहिले त्यतातिर नजाउँ, त्योभन्दा तलतिर जाँदाखेरि संस्कृति तथा पर्यटन मन्त्रालयलाई पहिला अगाडि ल्याउँ। त्यो मन्त्रालयको जिम्मा हो कि होइन यी हाम्रा संस्कृति सम्पदाहरूलाई संरक्षण गर्नको लागि? संस्कृति तथा पर्यटन मन्त्रालयसँग अरू मन्त्रालयहरू पनि हुन्छन्, तर अहिले हामीले संस्कृति तथा पर्यटन मन्त्रालयलाई पहिलो सुरुमा जोड्यौँ। त्यसपछि त्यसको मातहतमा भएको पुरातत्व विभाग के को लागि खडा भएको, के को लागि स्थापना गरेको, अनेकौँ सुविधा दिएर त्यहाँ कर्मचारीहरू नियुक्त गरेका हुन्छन्, उहाँहरूले अनेक सुविधा पाएका हुन्छन्, उहाँहरूले अध्ययन गरेर आएका हुन्छन्। पुरातत्व विभागका महानिर्देशक सचिव सरहका हुन्छन्, उपसचिव सरहका हुन्छन्, सहसचिव सरहका हुन्छन्। उहाँहरूले कहिले पनि यी पुरातात्विक यो हाम्रो समूहहरूले लगेका सम्पदामा यो विनाश भएका छन् भनेर हामीले जुन किसिमको उजुरी लिएर जान्छौँ लिखित तथा मौखिक रूपमा, पुरातत्व विभागले अहिलेसम्म एउटा पनि संरक्षण गरेको उदाहरण छैन। पछिल्लो उदाहरण दिनुपर्दाखेरि काठमाडौँ महानगरपालिका वडा नम्बर 1 हात्तीसारमा हामी सर्वसाधारण जनताले एउटा ठाउँमा उत्खनन गऱ्यौँ। हेर्नु, सर्वसाधारण जनताले आफ्नो एकदमै न्यून स्रोत साधनको बावजुद पनि हामीले उत्खनन गर्दाखेरि जमिनको कमसेकम करिब 25 फुट मुनि चाहिँ हामीले संसारमा कहीँ पनि नभएको असाधारण संसारभर शानसँग देखाउन मिल्ने हिटी भेटायौँ। हिटीको टुटी चाहिँ भेटेको थिएन, तर हिटीसँग सम्बन्धित सबै संरचनाहरू भेटिसकेको थियो जमिनको 25 फुट मुनि। यही पुरातत्व विभागले चाहिँ तपाईँको त्यो पुरातात्विक संरचना होइन भनेर बेचिदिने काम गरेको छ। र आज लकडाउनको दिनमा, आज वैशाख 27 गतेको दिनमा तपाईँ कृष्ण सर, तपाईँ पनि ठुलो अभियन्ता हुनुहुन्छ, एकचोटि गएर हेर्न जानुहोस्। हात्तीसारमा शाखा कम्प्लेक्स नजिकै चाइनिज एम्बेसीको पछाडि अहिले पनि खन्ने काम भइरहेको छ, त्यहाँ पिलर गाड्ने काम भइरहेको छ, त्यहाँ सम्पदाको विनाश हुने काम भइरहेको छ। त्यसकारण यो सम्पदा विनाश हुनुमा सबैभन्दा पहिला राज्य नै दोषी हो र राज्यले खडा गरेका यी निकायहरू दोषी हुन्। अब हामीले यसलाई जनजागरण, सबभन्दा त जनताको हो नि सम्पत्ति त। वास्तवमा राज्यमा कोही आएर आफ्नो स्वार्थमा त्यस्तो गर्दैन अरे। प्रत्येक क्रान्तिहरू जनताका पक्षमा भएकै भनेर हामी महसुस गरेका छौँ। यसलाई अब निदान गर्नको लागि जनताको तरिकाबाट के गर्नुपर्छ अथवा राज्यलाई कसरी खबरदारी दिनुपर्छ? सबैभन्दा पहिला त मैले तपाईँलाई अघि नै भनिसकेँ, यो सम्पदाको विषयमा के हो त सम्पदा, यो सम्पदाको महत्त्व के हो, सम्पदालाई किन जोगाउने, सम्पदा जोगायो भने के हुन्छ। काठमाडौँ उपत्यकामा साँच्चैकै घर भाडा मात्रै लिने हो कि सम्पदाको संरक्षण गरेर पर्यटक मैत्री बनाएर संसारभर शानसँग देखाउने हो? यो सन्देशहरूलाई चाहिँ राज्यले सर्वसाधारण जनताको माझ पुग्ने गरी यसको जागरण गर्नु पर्यो, जुन काम राज्यले नगरिकन यो सम्पदा अभियन्ताहरूले गरिरहेको अवस्था छ। त्यसकारण सम्पदा अभियन्ताहरूलाई पनि हौसला दिएर यो सम्पदाको संरक्षण गरेको खण्डमा मैले तपाईँलाई बारम्बार भनिरहेको छु, काठमाडौँलाई, नेपाललाई संसारभर शानसँग चिनाउन सकिन्छ। यादवजी, तपाईँको यो
चिन्तन चासो निकै महत्त्वपूर्ण छ। हामी आज विगत 12औं वर्षदेखि यही मुद्दामा छौँ। हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो सम्पदा, हाम्रो सम्पत्ति भनेकै यही हो, अर्को केही पनि छैन। यो सम्पत्ति यस्तो सम्पत्ति छ कि संसारका कुनै पनि शक्तिशाली देशको भन्दा धेरै ठुलो छ यसको ओज। यस्तो देश छैन कि संसारमा जहाँ यो कुरा सही तरिकाले प्रचार र यसलाई जोगाएर राख्यो भने एकपटक हेर्न नआउने कोही मान्छे हुने छैन। त्यो भएर तपाईँले जुन आज बिहानै आएर मलाई हामी निरन्तर जान्छौँ, हरेक तपाईँले इन्द्रेणीका धारामा हेर्नुहोला, फर्पिङदेखि बागद्वारसम्म बागमती सभ्यता बचाउँ भन्दै गयौँ, कसैको लिएर गएको थिएन इन्द्रेणीले। र हामी टेकु पचले भैरव हुँदै यहाँका मन्दिरहरू, मठ मन्दिरहरू यी सबै ध्वस्त किन हुँदैछन्? हामी किन हेर्छौँ? किन पुनर्निर्माण गर्दैनौँ? अथवा त्यहाँ बसेका मान्छेहरू किन निदाउँछन् र त्यसलाई झकझक्याउनलाई किन व्यवस्था गर्छौँ? जसले कुरा ल्याउँछ यस्तो गरौँ भन्छ, त्यसलाई किन सोधी खोजी हुँदैन? यो कुरा हामी छ। तपाईँ यसरी हिँडिराख्दा राज्यका निकायहरू, पुरातत्व विभागका महानिर्देशकहरू, संस्कृति मन्त्रालयका जिम्मेवार व्यक्तित्वहरूले तपाईँलाई बोलाएर के छ यसमा भनेर सोध्नुभयो? अझै पनि तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, धन्यवाद। फेरि पनि तपाईँले बोलाउने कुरा गर्नुभयो। उहाँहरूले त छ नि, मैले भने नि, अझ मैले कति ठाउँमा भन्ने गरेको छु, राजदाई पनि अगाडि हुनुहुन्छ, पुरातत्व विभागमा यति धाउँछौँ कि बरु मामा घर त्यति धाएको छैन भने, यति धाउँछौँ कि यति लिखित निवेदन, यसरी निवेदन आफै लेखेर, हेर्नुहोस्, ब्ल्याङ्क पेपरमा कुनै राजनैतिक दलको कार्यकर्ता होइन, कुनै सङ्घ संस्था छैन हाम्रो, यस्तो खाली ब्ल्याङ्क पेपरमा श्रीमान महानिर्देशकज्यू भनेर लेखेर तल निवेदक भनेर राजेश मानरेन्द्र यादवलाल कायस्थ भनेर व्यक्तिको नाम लेखेर निवेदन दिन जान्छौँ पुरातत्व विभागमा। हाम्रो सम्पदाको हालत यो छ। तपाईँहरू सम्पदै बचाउँछु भनेर बसिराख्नु भएको मान्छेहरू, तपाईँहरूलाई त हामीले एक कल मात्रै फोन गऱ्यो भने तपाईँ फलानु ठाउँमा गएर तुरन्तै एक्सन प्रतिक्रिया जनाएर चाहिँ तपाईँले त्यो सम्पदाको संरक्षण गर्नुपर्ने। हामी आफैले खनेर, हामी आफैले संरक्षण गरेर बसिरहेको ठाउँमा तपाईँहरू हेर्नसम्म पनि आउनुहुन्न भनेर हामी गइरहन्छौँ। उहाँहरूले हामीलाई बोलाउँछ होला त? हाम्रो त अनुहार देख्यो भने उहाँहरूलाई रिस उठ्छ। किनभनेदेखि सम्पदाको मर्म बुझेका, पुरातात्विक संरचना के हो भनेर नबुझेका मान्छेहरू नै ती कुर्सीमा बसेका छन्। तिनीहरूलाई अर्को फाइदा के हुनसक्छ जसले कि नबुझे पनि त्यहाँ गइसक्यो त बुझ्नुपर्ने होइन? अहिले दुनियाँ अरू कुरामा भन्दाखेरि पनि पैसामा मात्रै अल्मलिएको अवस्था छ। जसरी पनि मान्छेले पैसा चाहिरहेको छ। कसले खेलिसक्यो हो, खेलिराख्यो होला जस्तो लाग्छ। जस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 1 को जुन हिटीकै कुरा गर्दाखेरि पनि त्यो हिटी भएको ठाउँ भनेपछि त्यत्तिकै पनि सार्वजनिक भइसकेको हुन्छ। हेर्नु, सम्पदा ऐनले पनि त्यही नै भन्छ, प्राचीन स्मारक ऐनले पनि त्यही भन्छ, अहिले नेपालको संविधानले पनि त्यही भन्छ। जहाँ हिटी छ त्यहाँ चाहिँ मान्छेको जग्गा हुनै सक्दैन। त्यस्ता जग्गाहरू, त्यस्ता हिटी भएको जग्गाहरू यी भूमाफियाहरूले सस्तोमा किन्दा रहेछन्। सस्तोमा, एकदमै सस्तोमा जग्गा किनिसकेपछि यी सम्बन्धित निकायहरूलाई यो भ्रष्टाचार हुँदो रहेछ, त्यहाँनिर यो घुसखोरी, पैसा दिने लेनदेनको विषयहरू हुँदो रहेछ। त्यसकारण उनीहरू यो लेनदेनको विषयमा, यो पैसाको मामलामा मात्रै अल्झिरहेका छन्। हिटीलाई संरक्षण गर्नेतिर उहाँहरूको चासो नै छैन। यहाँ त धेरै धाउनु भयो। हामीले पनि खोजिरहेको यही हो। हाम्रो सम्पदामा हाम्रो व्यक्तिगत फाइदाका लागि यो पुरातात्विक चिजलाई मास्नु हुँदैन। हजुर। र जसले मासेका छन्, जो संलग्न छन्, तिनलाई सख्त कारबाही हुनुपर्छ। हजुर। हाम्रो इन्द्राणीको माग यही हो। हजुर। आज तपाईँले आफूले अध्ययन गर्दै जाँदा जस्तै ठुला महल बनिया छन्, सपिङ महल बनिया छन् गुठीतिरको। यतातिर गुठीको उही पहिलाको एक पाथी दिने उही चलनमा सीमित छ मन्दिरहरू होइन? यतातिर ठुल्ठुला महल बनिया छन्। यस्तो गर्दा यिनीहरूले के गरिराखेका रहेछन् तपाईँले बुझ्नुभयो? मैले भनिसकेँ नि तपाईँलाई, सबैजना पैसामा अल्मलिने बाहेक अरू यी सम्पदाहरूसँग जोडिएका कुराहरू, यी गुठीसँग जोडिएका कुराहरूमा ध्यान दिइरहेका छैनन्। मान्छेले विकासको परिभाषा परिवर्तन गर्नुपर्ने भइसकेको छ। काठमाडौँको सन्दर्भमा, काठमाडौँ उपत्यकामा विकास भनेको के हो? हेर्नुहोस्, हामी कुनै पनि हालतमा विकास विरोधी होइन, संसारमा कोही पनि विकास विरोधी हुँदैनन्। तर विकासको परिभाषा के हो? काठमाडौँ उपत्यकाको सन्दर्भमा विकासको परिभाषा अलिकति फरक छ। यो तपाईँको यहाँ स्टुडियोमा बसेर अगाडि देखिरहेका, हेर्नुहोस् क्यामेरा घुमायो भने देख्नुहुन्छ, यी अग्ला घरहरू काठमाडौँका लागि विकास होइन। यी चिल्ला सडकहरू काठमाडौँका लागि विकास होइन। यी अग्ला घरहरू, यी चिल्ला सडकहरू हाम्रा नजिकैको छिमेकी राष्ट्र बम्बईमा पनि छ्यापछ्याप्ती पाइन्छन्। हेर्नुहोस्, अर्को दुःखको कुरा के छ भनेदेखि हाम्रा छिमेकी राष्ट्र इन्डियामा पनि नेपाल एक सार्वभौम सम्पन्न अलग राष्ट्र, स्वतन्त्र राष्ट्र हो भनेर चिनिँदैनन्। त्यही भित्रका जनताहरूले पनि इन्डियाको एउटा प्रान्त भनेर सोचिरहेको अभिव्यक्तिहरू हामीले मिडियामा प्रशस्त मात्रामा सुन्न पाइन्छन्। तर काठमाडौँ उपत्यकामा, नेपालमा संसारभर शानसँग देखाउन मिल्ने हजारौँ वर्ष पहिले नै हाम्रा पुर्खाले निर्माण गरिएका
अत्यन्तै कलात्मक सम्पदाहरू छन्, त्यसलाई मात्रै चिना पनि यी नेपालीका सम्पदाहरू हुन् भनेर चिनाउन सकिन्छ। यी अग्ला घरहरू हाम्रो काठमाडौँको लागि विकास होइन, एउटा कुरा यो भयो। दोस्रो कुरा तपाईँलाई म अर्को एउटा के कुरा जानकारी गराउँछु भने एउटा स्वर्ग जस्तो देश नेपालमा संसारमा सबैभन्दा अग्ला अग्ला हिमालहरू छन्। यो खुसीको कुरा हो भनेदेखि एउटा दुःखको कुरा पनि छ यो विषयमा, किनभनेदेखि संसारमा जुन देशमा अग्ला अग्ला हिमालहरू हुन्छन्, धेरै हिमालहरू हुन्छन्, ती देश ती ठाउँ भूकम्पीय जोखिम हुन्छन्। काठमाडौँ उपत्यका पनि एक भूकम्पीय जोखिम भएको देश हो। त्यसकारण यस काठमाडौँ उपत्यकामा अग्ला अग्ला घरहरू बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता छ। र काठमाडौँ उपत्यकामा हजारौँ वर्ष अगाडि नेवा बस्तीहरू छन् जुन भूकम्प मैत्री पनि हुन्छन्, भूकम्प प्रतिरोधात्मक हुन्छन्। ती घरहरू जाडोमा न्यानो हुने खालका हुन्छन् र गर्मीमा शीतलता प्रदान गर्ने हुन्छन्। एउटा झ्याल मात्रै हेऱ्यो भने पनि संसारमा कहीँ पनि नभएका झ्यालहरू हुन्छन्। ती सबैलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यसकारण विकासको परिभाषा काठमाडौँ उपत्यकाको सन्दर्भमा अलिकति परिमार्जन गर्नुपर्ने हुन्छ। हामीले ठुला ठुला फाँटहरू, उर्वरशील भूमिहरू टुक्रा टुक्रा बन्दैछ। हामी प्रत्येक ठाउँमा यो टुक्रा नबनाऊ, यो उर्वरशील उत्पादन हो, बाँच्नको लागि, खाने उत्पादनको लागि प्रकृतिले यो अन्न भण्डार दिएको काठमाडौँलाई भनिरहेका छौँ। यहाँले कसरी लिनुहुन्छ यो कुरा? फेरि अब तपाईँलाई अलिकति मैले जोडेर कुरा गर्नुपर्ने भयो। यो 2077 सालको दिनमा आइपुग्दाखेरि नेपालमा 77वटा जिल्ला बनिसकेका छन्। ती 77वटा जिल्लाको आफ्नै राम्रो विशेषताहरू छन्, सबैको आफ्नै खुबीहरू छन्। 77वटै जिल्लाको एकदम सम्भावना छन् प्रचुर मात्रामा सबै जिल्लाहरूमा, 77वटा जिल्लामा। र नेपालको जनसङ्ख्या हेरौँ, नेपालको जनसङ्ख्या 3 करोड भनिन्छ होइन त? भन्नुहोस् तपाईँले काठमाडौँ उपत्यकामा नेपालको जनसङ्ख्याको कति मान्छे छन्? हाराहारीमा 1 करोडमा जनसङ्ख्यामा छन् काठमाडौँमा उपत्यकामा मात्रै। नेपालको जनसङ्ख्या 3 करोड हाराहारीमा छन् भनेदेखि काठमाडौँ उपत्यकामा नेपालीको जनसङ्ख्या लगभग 1 करोडको हाराहारीमा छन्। 77वटै जिल्लाको मान्छे यस काठमाडौँ उपत्यकामा छन्। त्यसका साथसाथै विदेशीहरू पनि काठमाडौँ उपत्यकामा छन्। मैले तपाईँलाई अघि नै भनिसकेँ नेपालको 77वटा जिल्लाको आफ्नै विशेषता छ, प्रचुर मात्रामा सम्भावना छ। र ती नेपालको पुरा होल जनसङ्ख्याको 2/3 भाग काठमाडौँमा छन्। हेर्नुहोस्, त्यसकारण मैले के भनिरहेको छु भने बाँकी 77वटा जिल्ला मात्रै कुरा गरौँ, बाँकी 77 जिल्लामा नेपालीको जनसङ्ख्या 2 लाख पनि छैन। त्यस कारणले गर्दाखेरि सबैजनाले आफ्नो ठाउँको, मैले अझ धेरै कहिलेकाहीँ म एकजना सानो मान्छे हुँ, सर्वसाधारण कहिलेकाहीँ ठुलो पनि कुरा गरिदिन्छु। म देशमा 5 चोटि प्रधानमन्त्री भइसकेका व्यक्तिले पनि आफ्नो जिल्ला डडेलधुरामा एउटा राम्रो स्कुल बनाएन किन? एउटा राम्रो अस्पताल बनाएन किन? उहाँहरू अरबौँ खरबौँको बजेट ल्याएर काठमाडौँ जस्तो जनसङ्ख्या चाप अत्यधिक भएको ठाउँमा सुन्दारा जस्तो क्षेत्रमा सुन्दारा जस्तो चिजलाई ओझेलमा पारेर झिल्के टावर बनाउँदैछ। झिल्के टावर तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छैन होला। झिल्के टावर भनेको नक्कली धरहरा बनाइरहेको छ केपी ओलीले। हेर्नुहोस्, यो विकास होइन नि। त्यस कारणले गर्दाखेरि तपाईँले अघि भने जस्तो काठमाडौँ र नेपाल भनेको उर्वरा भूमि हो। यहाँ माटोले बनेको घरको भित्तामै पनि पिपलको बोट उम्रिने त्यस्तो माटो भएको यो हाम्रो देश स्वर्ग जस्तो देश हो। त्यसकारण अब सबैको यो लकडाउनले नै सही, यो महामारीले नै गर्दा सही, अब हामीले सबैले नेपाललाई, हामी सबैजना मिलेर यदि नेपालमा यो कुराहरू लागू गरेर विकास गऱ्यो भने, मैले फेरि पनि दोहोऱ्याएँ, काठमाडौँलाई नेपाललाई संसारभर शानसँग चिनाउन सकिन्छ। यसको मतलब यहाँको अब जे हुनु भइहाल्यो। अब जति बचेका छन्, जति छन्, तिनलाई हामीले पुनर्निर्माण गरेर संरक्षण गरेर यो अवस्थाबाट विकराल बनाउनु भएन, भत्काउनु भएन, यसलाई छोड्नु भएन। हजुर, यही हो। एकदम सही। तपाईँलाई धेरै धन्यवाद। सम्पदाको कुरा भयो, अहिले हामी बिचमा महामारी छ होइन? अहिले भनेको समय भनेको बाँच्ने, संसारमा मानिस बाँचे त्यसपछि जे होला। धेरै मानिसहरू काठमाडौँमा छन्, यहाँले भनिहाल्नुभयो ज्यालादारी। किनभने पहिला लकडाउनको बेलामा सरकारले ठ्याक्कै भोलिबाट लकडाउन भनेर अघिल्लो 2-3 दिन मात्र पनि 4 दिनको अति डिस्टेन्स राखेर सरकारले 4 दिन पछाडि लकडाउन हुन्छ, तपाईँहरू घर घर जानुहोस् है भनिदिएको भए जनतालाई सजिलो पर्थ्यो आफ्नो गन्तव्यमा जान। र हामीसँग सीमित भेहिकल छन्, ठिक्क छन्, जनताहरू खचाखच यहाँ छ, जानको लागि तयारी पनि छैन। किनभने यस्तो होला भन्ने थिएन, किनभने त्यो चैतबाट आएको आकस्मिक भयो। त्यस कारण जनताको जनजीवन अन्यल नै भयो। हजुर, अनि जान पनि पाएन, चाहेर पनि पाएन, उही दिन लकडाउन लागिहाल्यो। त्यस पछाडि यहाँ विभिन्न किसिमका समस्याहरू आइलागे। 1 महिनाको अन्तरालमा तपाईँ हामीले सुनिसक्यौँ, कोही खाना नपाएर मरेको पनि कुरा आएछ, कोही अनगिन्ती छन्। यिनलाई समाधान कसरी गर्ने भन्नुहोस् त? डल्लुदेखि खाना पाइन, यहाँ आउँछु भनेर मलाई फोन गरेको छ। हेर्नुहोस्, यस्तो छ। अब तपाईँले एउटा भनेको चाहिँ एउटा दुःखको कुरा के भयो भने, तपाईँले भने जस्तै 4 दिन अगाडि चाहिँ यसरी यो कोरोना भाइरसले गर्दाखेरि महामारीलाई रोक्न अब 4 दिनपछि लकडाउन हुनेछ भनेर जनतालाई सूचित गरेको भए तपाईँले भने जस्तो समाधानको बाटो ल्याउनलाई धेरै सजिलो हुन्थ्यो। तर राज्य पनि त्यहाँनिर चुकेको
दिएको देखिन्छ। आकस्मिक रूपमा एक्कासी लकडाउन भनिदियो, सिधै दिएको अवस्थाहरू छन् होइन। त्यस कारणले गर्दाखेरि गाह्रो भएको निश्चित नै हो। यो बेलामा सबै जनताहरू मिल्नुपर्छ। घरपेटी होस्, भाडावाल होस्, बाटोमा बस्ने मान्छे पनि किन नहोस्। घरपेटी र भाडावाल त घरमा बसिराख्ने भयो, घरमै नबस्ने बाटोमा बस्ने मान्छेहरू पनि छन्, जसलाई तपाईँ जस्तो मान्छेले पनि सहयोग गरिरहेको छौँ, हाम्रो दाइहरूले सहयोग गरिरहनु भएको छ, हामी सहयोग गरिरहेको छौँ, सबैजनाले सहयोग गरिरहेको छ। त्यो मिल्ने एउटा वातावरण त छँदैछ। सबैजना मिल्नुपर्छ। बाटोमा बस्ने कुकुरलाई पनि बचाउनुपर्छ, पशुपन्छीलाई बचाउनुपर्छ। पशुपन्छी बिनाको जिन्दगी हामीलाई कस्तो हुन्छ तपाईँ सहजै अनुमान गर्नुहोस्। यी पशुपन्छीहरू हाम्रा मित्रहरू हुन्, हाम्रा सुरक्षाकर्मीहरू पनि यी पशुपन्छीहरू पनि हुन्। त्यस कारणले सबै मिल्नुपर्छ। जनावर, मान्छे, घरपेटी, भाडावाल सबै मिल्नुपर्छ। एउटा कुरा यो भयो भनेदेखि तपाईँले भने जस्तो यी समस्यामा परेकाहरूलाई राज्यले हेर्नुपर्छ। राज्यमा विपद व्यवस्थापनको लागि के योजना बनाएका छन् त त्यो अब देखाउन सक्नु पर्यो। त्यो सम्बन्धी मन्त्रालय छन्, प्रधानमन्त्री छन्, विभिन्न निकायहरू छन्, त्यो राज्यले आफूले व्यवस्थापन गर्ने एउटा भयो भनेदेखि दोस्रो कुरा हामीले मिडियाको मार्फत के पनि सुनिसकेका छौँ भने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू देशबाट चाहिँ यहाँ नेपाललाई 10औं अरबको सुविधा पनि आइसकेको छ, अनुदान आइसकेको छ। यी रकमहरूलाई व्यवस्थित तरिकाले काठमाडौँ बाहिर पुरा नेपालमा चाहिँ यी समस्या परेका व्यक्तिहरूलाई सहयोग गर्न सकिन्छ भनेदेखि यो कोरोना भाइरस मानवीय सङ्कटको जगतको लागि साह्रै ठुलो सङ्कट भएको कारणले गर्दाखेरि अहिलेलाई सबैभन्दा पहिला मान्छे बाँच्नु पर्यो। मान्छे बाँचिसकेपछि नै दोस्रो कुराहरू आउँछ। पहिलो कुरा नै मान्छे बाँच्नुपर्ने भएको हुँदाखेरि राज्यको, नेपाल देश राज्यको जति पनि विकासका बजेटहरू छन्, त्यसलाई स्वास्थ्य क्षेत्रमा खर्च गर्नु पर्यो, त्यसलाई मान्छे बचाउनको लागि प्रयोग गर्नु पर्यो। यो राज्यले गर्ने आफ्नो ठाउँमा भयो, हामी नागरिकका तर्फबाट, हजुर, हामी जुन अभियन्ता छौँ नागरिकका तर्फबाट नागरिकले नागरिकमा आइपरेको समस्या होइन, जुन खालका अहिले आइराखेका छन् समाजमा कुराहरू तपाईँ हामीले सुनिरहेका छौँ, यसलाई तपाईँ जनतामा के अपिल गर्नुहुन्छ? त्यही त भने नि मैले भने नि तपाईँलाई अघि पनि भनिसकेँ, बाटोमा हिँडेको कुकुरलाईसम्म पनि सेवा गर्नुपर्छ भनिरहेको छु मैले, कागलाई पनि खुवाउनुपर्छ भनिरहेको छु। त्यसपछि जनावरलाई भनिसकेपछि मान्छेलाई खुवाउनु हुँदैन, मान्छेलाई सहयोग नगर्ने भन्ने कुरा त हुँदै हुँदैन। तर त्यसमा पनि सहयोग कुन किसिमबाट कसलाई कसरी गर्ने भन्ने कुराहरू हामीले राम्रोसँग बुझ्नुपर्छ। क्षमता के छ, सहयोग गर्ने मान्छेले पहिला सुरुमा आफ्नो क्षमता, आफूले सहयोग गर्ने आफूसँग त्यो हैसियत छ कि छैन त्यो पनि हेर्नु पर्यो, र सहयोग कसलाई गर्ने आवश्यक छ कि छैन त्यो कुराहरूको निर्क्योल हुनु पर्यो यहाँनिर। र त्यो निर्कोल भइसकेपछि आपसी समझदारीमा मैले भनि नै सकेँ तपाईँलाई, पशुपन्छीलाई त खुवाउनुपर्छ भनेर भनिराख्ने मान्छे हामी, पशुपन्छीलाई खुवाउनु भन्ने मात्र होइन गरेरै देखाइरहेका छौँ। हजारौँ कुकुरलाई खुवाएर बसिरहेका छौँ, लाखौँ पशुपन्छीलाई खुवाएर हिँडिरहेका छौँ। अहिलेको समयमा पनि हामी सधैँ गइरहेका छौँ, अहिले पनि एकछिन पछि जानुपर्छ। अहिले हाम्रो त्यहाँ भात पकाइरहेको छ पशुपन्छीलाई खुवाउनको लागि भनेपछि यी समस्याहरूलाई चाहिँ सबैभन्दा पहिला नागरिक स्तरबाट गर्ने हो भनेदेखि आपसी समझदारीमा छलफलमा बसेर यसलाई टुङ्ग्याउनुपर्छ। हजारौँ फोनहरूमा लगभग फोनहरू धेरै जस्तो दुःख पाइयो, खाना सकियो, ग्यास सकियो, घरको जो मुख्य छ उही नै बुवा पिता सरह लाग्छ मलाई, आमा जस्तो होइन। अहिले जसको आश्रयमा जो बस्छ उनीहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ? धेरैले यहाँ घरबाट हामीलाई निकालिदिनु लागे, भाडा तिर्न, अब त 2 महिना भयो, भाडा पनि माग्ने बेला पनि भयो, घरमै आश्रित हुनेको लागि त त्यो पनि जरुर छ होइन। र कोही त त्यही घरबाट ल्याएर मात्रै जीविका गुजार्ने मान्छे पनि त छन् नि। त्यो भएर यसलाई सल्भ गर्नको लागि यस्तो खालको अब भोलि झन् कति दिन लकडाउन हुन्छ त्यो पनि अनिश्चित छ होइन। अहिले भारतमा आएर यति विस्तार हुँदैछ भने नेपालमा पनि 101 कोरोना सङ्क्रमित देखिसकेका छ। भारतमा मात्र 7 दिनको डाटा हेरिराख्दा यति विशाल तरिकाले बढिराखेको छ, भोलि त्यो हाम्रो देशमा नहोला भन्न पनि सकिँदैन। त्यो भएर यतिखेर तपाईँ हामीले यो जुन अप्ठ्यारोमा परेका छ, कोही ठाउँबाट आउँछन्, ल हामी त भोलिबाट हामी भाडा नतिरेसम्म बस्नै पाउनु, दृष्टिविहीनहरूले पनि यस्तो गर्छन्। धेरैले गयो देखिन्छ, बोल्न मन लाग्यो त हुन्न, कहिले छुच्चो हुनु पर्दा परिस्थितिले गर्दा त्यसमा म बढी बोलेको छु भने म क्षमा माग्छु, किनभने कहिलेकाहीँ परिस्थितिले त्यस्तो बनाउँछ। तपाईँ सुन्दै आउनुहुन्छ, गर्दै आउनुहुन्छ, कहिले मानिस हो आवेग भइहाल्छ होइन। अब यसमा कसैले पनि कसैलाई सकभर त हामीले के भनेको छ, आफ्नो टोलको समस्या टोलमै समाधान गरौँ, किन टोलकालाई थाहा हुन्छ नि त। तपाईँ जहाँ बस्नु भएको छ, तपाईँ कहाँ साह्रै खान नपाए गरिब त तपाईँलाई थाहा हुन्छ एकदम। अब यहाँबाट म जानेलाई त थाहा हुन्न नि। एउटा अभियन्ताको हिसाबले, एउटा जिम्मेवार नागरिक युवाको हिसाबले के भन्नुहुन्छ? यति महत्त्वपूर्ण विषय छ कि यो हल्का रूपमा नलिदिनुहोस् होइन। अहिले अब तपाईँ र म चाहिँ यो विषयमा अलि छलफल गरिसकेपछि समाधानको बाटो निकालौँ भनेरै आएका हौँ। यदि यो विषयमा मैले बोलेको कुराहरू जायज छ र यसले नेपाल पुरा देशलाई समाधानको बाटोमा एउटा शान्तिपूर्वक लैजान्छन् भनेदेखि, शान्तिपूर्वक अवतरण हुन्छ भनेदेखि
तपाईँले ती घरपेटीसँग पनि क्षमा माग्नुपर्छ। यदि तपाईँको गल्ती छ भनेदेखि, होइन त्यो घरपेटीको गल्ती छ भनेदेखि घरपेटीले पनि सजाय पाउनै पर्छ र हाम्रो गल्ती छ भने हामी पनि माफी माग्छौँ एकातिरबाट। यो कुरा भयो। अब म तपाईँलाई अलिकति सन्दर्भ यो इन्द्रेणी एबिसी इन्द्रेणीबाट जोड्दै जाउँ। मैले अस्ति नै तपाईँको एउटा भिडियो क्लिप्स हेरेँ। तपाईँले के गर्नुभएको रहेछ, तपाईँले धेरै ठुलो काम गर्नुभएको छ, राज्यले नगरेको काम गरेर राख्नुभएको छ, तपाईँले राहत वितरण गरेर राख्नुभएको छ, पैसा बाँडिराख्नु भएको छ। तपाईँले त्यो थाहा छैन मलाई के हो कस्तो थाहा छैन, तर तपाईँको काम एकदम राम्रो छ, त्यो पैसा बाँडिराख्नु भएको छ। त्यहाँ के देखेँ मैले भन्दाखेरि तपाईँले दोहोऱ्याएर पैसा लिन आएको मान्छे हेर्नुहोस्। पहिलो दिनमा तपाईँले पैसा दिनुभएको रहेछ, भिडियो खिचेर राख्नुभएको रहेछ, दोस्रो दिनमा त्यही मान्छे पैसा लिन आएको रहेछ फेरि। हेर्नुहोस् होइन, तपाईँ आफै यहीँ मसँगै नजिक हुनुहुन्छ नि। दोस्रो उसले के गर्यो, फेरि मलाई पुगेन भनेर रुँदै कराउँदै तपाईँको अगाडि आएर फेरि पैसा माग्न आयो। हेर्नुहोस्, जुन मान्छेले हिजो मात्रै पैसा लिएको थियो, सायद 1000 भन्दा बढी होला त्यो पैसा, तपाईँलाई नै थाहा होला त्यो रकमको। 4000 ल हेर्नुहोस्, 4000 रुपियाँ एक दिन अगाडि लगिसकेको मान्छे दोस्रो दिनमा फेरि हारगुहार गर्दै रुँदै आयो हो। मैले तपाईँलाई भन्नु खोजेको के भने वास्तविक पीडित को त तपाईँलाई त थाहा भएन। अब तपाईँले हिजो पनि बाँडेको मान्छे आज पनि तपाईँले त संयोगले भिडियो खिचेकोले त्यो मान्छे गलत हो भनेर तपाईँले थाहा पाउनुभयो, तर यथार्थ त त्यो होइन रहेछ। हेर्नुहोस्, यथार्थ अर्कै हुन्छ। त्यही भएर आफ्नो दृष्टिकोणले मात्र हेरेर हुँदैन, यसको विभिन्न पाटाहरू हुन्छन्। हेर्नुहोस्, हेर्नुपर्छ त्यहाँनिर घरपेटीको र भाँडावालको सन्दर्भमा हेर्दाखेरि घरपेटीको पनि एकदमै पीडाहरू हुन्छन्, समस्याहरू हुन्छन्, उसको आफ्नै कथा व्यथाहरू हुन्छन्। त्यतातिर पनि हामीले हेर्ने कि नहेर्ने हो। डेरावाललाई अहिले लकडाउनको समयमा मात्रै पनि होइन, लकडाउन अगाडि पछाडि 2 वर्षपछि 2 वर्ष अगाडि पनि कहिले पनि डेरावाललाई दुःख दिन पाइँदैन। हेर्नुहोस्, कुनै पनि हालतमा पाइँदैन र डेरावालले पनि घरपेटलाई दुःख दिन पाइँदैन, कसैले कसैलाई दुःख दिन पाइँदैन। त्यो विभिन्न पाटाहरू हुन्छ र यो लकडाउनको समयमा हेर्दाखेरि तपाईँको मान्छे घरबाट बाहिर निस्किन पाइरहेको छैन, काम गरेर खान पाइरहेको छैन, आर्थिक उपार्जन गर्न पाइरहेको छैन। यो एकातिर हो भनेदेखि घरपेटीको पनि त त्यही समस्या छ नि। तपाईँले यो काम गरेर राख्नुभएको छ, सारा दुनियाँले काम गरिरहेको छ। सबैभन्दा पहिला मान्छेले काम गरेर पैसा कमाएपछि के गर्छन् भन्दाखेरि एउटा जग्गा किनेर एउटा घर बनाउँछन्। हेर्नु, सबैले जग्गा किनेर घर बनाउँदाखेरि एकजना मान्छेले धेरै दुःख दिएको हुन्छ। त्यो डेरामा बस्ने मान्छे कुनै बेला फेरि घरपेटी बन्छन्। हेर्नुहोस्, तर घरपेटीहरू डेरावाल बन्छन् बन्दैनन् त्यो बाँकी कुराहरू हुन्। सबै घरपेटी डेरावाल बन्छन् बन्दैनन् थाहा हुँदैन, तर अधिकांश त्यसमा पनि सबै हुँदैनन्। डेरावाल पनि पछि घरपेटी नै बन्छन्। त्यसपछि घरपेटीको समस्या के हो भनेर त्यही डेरावालले बुझेका हुन्छन् तपाईँको। त्यस कारणले यो लकडाउनको समयमा सबैलाई समस्या परेकोले कसैले कसैलाई दुःख दिनु हुँदैन। हाम्रो मान्यता घरपेटीले कुनै हालतमा डेरावाललाई निकाल्न पाइँदैन। हेर्नुहोस्, पाइँदैन, तर डेरावालले घरपेटीलाई पनि दुःख दिन पाइँदैन। यदि त्यो डेरावाल क्षमतावान छन्, उसँग क्षमता छ भनेदेखि उसले घरपेटीलाई सहयोग गर्नुपर्छ आर्थिक रूपमा पनि। पैसा उसँग छैन भनेदेखि हिजो 4500 तिरेको मान्छेले यदि उसँग छ भने आज लिनुहोस् भनेर 9000 पनि दिनुपर्ने हुनसक्छ घरपेटीलाई सेवा गर्नलाई, सहयोग गर्नलाई। त्यसकारण सबैजना मिलेर जानुपर्छ यसमा। एउटा कुरा यो भयो भनेदेखि एउटा आन्तरिक रूपमा मिलाउने त त्यो भइहाल्यो। म घरपेटी हुँ भनेदेखि मैले आज मासु पकाएको छु भनेदेखि मैले डेरावाललाई पनि मासु बाँडेर खानुपर्छ। हेर्नुहोस्, डेरावालले पनि आज उसको घरमा गुन्द्रुक पकाएको छ भने गुन्द्रुक र त्यो घरपेटीसँग मिलेर खाएर आज परिवार जस्तो गरेर बाँच्नुपर्छ। किनभने सबैभन्दा मुख्य कुरा नै बाँच्नु पर्यो पहिला, त्यसपछि भाँडा लिउँला नलिउँला त्यो बेग्लै कुरा भयो। यो एकातिरको भयो। अब राज्यतिर आउँदाखेरि हेर्नुहोस्, तपाईँ कहाँ यहाँबाट म आउँदाखेरि यहाँसम्म आउँदाखेरि पेट्रोल मेरो बाइकमा राखेर आएको छौँ। हेर्नुहोस्, त्यो फ्रीमा दिन्छ दिँदैन। मेरो बच्चाहरू त्यहाँ सानो बच्चाहरू छन्, उनीहरूले खानुपर्छ बिहानदेखि। हेर्नुहोस्, अहिले सामान्य दाल भात खाइरहेको छन्, त्यो किन्नुपर्छ। त्यो कसले दिन्छ मलाई? अब मेरो स्रोत त घर भाडा मात्रै हो। म सम्पदा अभियान भनेर हिँडिरहेको छु। म सारा संसार त्यागेँ। नेपाल आर्मीमा 10 वर्षभन्दा बढी जागिर खाइसकेपछि नेपाल आर्मी त्यागेँ मैले। स्वैच्छिक अवकाश दिएको कसैले निकालेको होइन मलाई। म त्यसपछि रेस्टुरेन्ट व्यवसायी भएँ। त्यो रेस्टुरेन्ट व्यवसायमा मैले सम्पदा मैत्री सम्पदाको विषयहरूलाई राखेर मैले डेकोरेट गरेको थिएँ। त्यो रेस्टुरेन्टहरू मैले यो सम्पदा अभियानमा आएर 3टा बेचेँ मैले। अब एउटा बाँकी छ, त्यो चलिरहेको छैन। मैले के खाने? मलाई कसले दिन्छ? मैले राहत माग्न गयो भने तेरो घर छ भन्छ, म घरको इँटा खानु भएन। त्यस कारणले गर्दाखेरि राज्यले चाहिँ कुनै कुरामा छुट दिएको छैन। बिजुली बालेको छ, बिजुलीको पैसा मैले तिर्नै पर्छ। नेट चलाइरहेको छु, भाइनेट तपाईँले यो टिपिदिनुहोस्, यो पनि त्यो उहाँहरूलाई पनि भनिदिनुहोस्। भाइनेटले मेरो नेट काटिदियो, मैले कोहीसँग कम्युनिकेट गर्नै पाइनँ। राज्यबाट पाउनुपर्ने सुविधाहरू कुनैमा पनि छुट छैन। अहिले त मान्छे बाँच्नु पऱ्यो नि सबैभन्दा पहिला। मान्छे बाँचिसकेपछि अनि विद्युत प्राधिकरणले पनि पैसा लिनुहोस्, अनि नेटले पनि पैसा। अहिले त सबैले छोडिदिने हो। त्यसपछि घरपेटीलाई मात्रै दुःख दिएर भाडा नलि भन्दाखेरि यो उचित होइन। मैले तपाईँलाई भनिसकेँ नि, त्यो दिनै नसक्ने खानै नसक्ने मान्छे त्यस्तो खालको छ भने उसलाई पनि नलिने, अहिले उसलाई छुट दिने। अहिलेलाई बरु पछि मिलाउँ। 2-3 महिना पछि चैतको पनि अस्ति लकडाउनमा थियो, तैँले अलिकति दे भने। किनभने उसले ऋण लिएर घर बनाएका हुन्छन्। जिन्दगीभर आफ्नो जग्गा जमिन आफ्नो सम्पत्ति सुन जे छ सबै बेचेर घर बनाएका हुन्छन्। साह्रै दुःख हुन्छ घर बनाउन सर। चान्चुने विषय होइन, जिन्दगीभर लाग्छ मान्छेलाई एउटा घर बनाउनलाई।
र त्यही करोडौँको घरमा त्यसरी जिन्दगीभर दुःख गरेको घरमा बाहिरबाट आएर बसेको एउटा मान्छे जो चाहिँ बासको लागि बस्न आएको हुन्छ, उसले घरपेटीसँग च्यालेन्ज गरेर पत्रकार बोलाएर यसरी दुःख दियो भनेदेखि सारा संसारको ध्यान आकर्षित हुने स्वाभाविक नै हो। यदि यस्तो गर्नुपर्थ्यो सरकारले, यो लकडाउनको बिचमा बैङ्कको ब्याज पनि मिना बैङ्कमा नागरिकलाई पनि नदे ब्याज, घरबेटीले बिजुली पनि तिर्न परेन, बैङ्कको ब्याज पनि तिर्न परेन भनेपछि उसलाई भाडा नलिँदा आनन्द पनि हुने। तपाईँलाई अर्को एउटा देखाउँ म, जस्तै अहिले मेरो मोबाइल त्यो भाइसँग छ, हेर्नुहोस् होइन, त्यो मोबाइलमा यस्तो एउटा भिडियो छ कि मैले कालीमाटीमा गएर खिचेको। त्यहाँ मान्छेले तरकारी बेच्न आउँदाखेरि बिहान 4-5 बजेतिर पैसा खन खनिरहेको थियो, हेर्नुहोस् है, तरकारी बेच्दै थियो बिहान, उसँग हजारौँको नोट छ। त्यहाँ मैले मोबाइलमा एकदम जुम गरेर देखाएको छु, हजारौँ, सबैलाई भनेको छैन, त्यस्ता पनि छन् भन्न खोजेको मैले। त्यो पैसा खनिरहेको थियो उसले, अनि 8-9 बजे 10 बजेपछि उसको त्यो तरकारी बेच्ने काम सिद्धिन्छ, त्यसले त्यो हजारौँको भित्र राख्छ। हेर्नुहोस् काठमाडौँको विभिन्न ठाउँमा राहतको नाममा निःशुल्क भोजन गरिरहेको छ, त्यहाँ गएर भोजन गर्नुको उसले खान पाएन भनेर। हेर्नुहोस् ऊ भाँडामा बस्छ त्यो मान्छे तरकारी बेच्ने चाहिँ, त्यो मान्छेले तरकारी बेच्यो, हजारौँ रुपियाँको उसले नाफा भित्र राख्यो, हजारौँ रुपियाँ, भाडामा बस्ने मान्छे थियो। हेर्नुहोस् होइन, उसको घर मैले सोद्धाखेरि यता धादिङतिर कता भने जस्तो लागेको थियो, त्यो मेरो भिडियोमा पछि म देखाइदिन्छु तपाईँलाई आवश्यक पऱ्यो। अनि त्यसपछि निःशुल्क भोजन गरेको ठाउँमा ऊ निःशुल्क भोजन गर्यो, उसले मजासँग टन्न खायो उसले। सायद अझ त्यसपछि अर्को ठाउँमा अलिक नजिकतिर जाँदाखेरि त्यहाँ पनि गएर त्यो भोजनको प्याकेट लियो उसले मनपर्ने चिज मात्र खा, पहिला चाहिँ उसले अलिकति पेट भर्ने जति तरिकाबाट खायो, हामी गयौँ उसको हेऱ्यौँ मलाई हामीले, हेर्नुहोस्। अनि त्यसपछि अर्को ठाउँमा जाँदाखेरि फेरि त्यहाँ दिएको भोजन पनि उसले लियो र त्यहाँ चाहिँ मनपर्ने मात्र खाएर त्यो चाहिँ फालिदियो। हेर्नुहोस् त्यो दिन निःशुल्क भोजन गर्यो उसले। अनि फेरि अर्को वडातिर गएको राहत, हेर्नुहोस् राहत पनि उनीहरूलाई दिएको छ अहिले, अब भाडा पनि मिना, राहत पनि उसलाई, यस्ता पनि छन्। अब त्यो कारणले गर्दाखेरि समग्रलाई हेरेर निर्णय गर्नु पर्यो। प्रवृत्तिको लडाइँ भनेको मैले हुने माग्नै नजाऊ, हुनेले देऊ, नहुने माग्ने जाऊ। जस्तै मैले अस्ति यहाँ कान्छमार उठवास गराएँ, यदि 4000 अघिल्लो दिन बुढीले लिएको मान्छेले त कम्तीमा 2 हप्तालाई त चल्छ, भोलिपल्ट त्यहीँ आउँदाखेरि त्यस्तो प्रवृत्ति खराब आयो नि त, त्यहाँनिर त चित्त दुख्यो नि। कति खाइ नखाइ अर्काले दुखीलाई खाना दिएर पठाएको पैसाले चित्त दुखेन त। तर लकडाउन भनेको यो होइन कृष्ण सर, हामी यतातिर पनि चुकिरहेका छौँ। यो महामारीको समयमा लकडाउन भनेर राहत दिने जनताले, तपाईँ जस्तो हामी जस्तो मान्छेले जनताले राहत दिएर मान्छेलाई बाहिर ल्याउने, कसैले पैसा भएकोहरू खान जाने, पैसा नभएकोहरू घरभित्र बस्ने होइन, पैसा भएको करोडौँ अरबौँ खरबौँ भएको मान्छे पनि घरभित्र बस्नु पर्यो, 1 रुपियाँ नभएको पनि घरभित्र बस्नु पर्यो। राज्यले कसैलाई पनि बाहिर आउनु दिनु भएन अहिले, त्यो चुकेपछि त तपाईँ हामी निस्केर राहत दिन गइरहेछौँ, त्यसले के भाइरस सङ्क्रमित हुँदैन भनेर तपाईँ हामीले जिम्मा लिन सक्छौँ। राज्यले प्याकेजहरू त घर घरमा वितरण गर्नु पर्यो, बरु त्यसको लागि स्थानीय युवाहरूलाई परिचालन गर्नु, सुरक्षाको उपाय अप्नाएर। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले राहत दिन जानु पनि एक किसिमको यो गलत नै भइरहेको छ। यसले कुनै पनि बेला फेरि काठमाडौँमा नेपालमा अझ यो तेस्रो चरणको सङ्क्रमण भइरहेको छैन। यदि काठमाडौँमा तेस्रो चरणको सङ्क्रमण एउटा मात्रै भेट्यो भनेदेखि यहाँ भयावह हुन्छ। मैले भनेको जब खाना पाएन नि, एउटा त नियतले भयो तपाईँले अहिले कुरा अनुसार, अर्को त रियालिटी पनि त छ त, मान्छे मृत्यु अँगाल्ने त त्यसै छैन नि। हामी घरमा बस्छौँ, तपाईँ पनि घर छ, मेरो पनि घर छ, मलाई पल्लो घरकोले पनि उदाएर पत्याउँछ, किनभने पत्याउँछ नि, 2 बोरा चामल दिए मात्रै पत्याउँछ, भोलिपल्ट घर छ तिर्ला भनेर। तर कुनै यस्तो छ श्रमजीवी जसलाई बिचरा पत्याउँदा पनि पत्याउँदैन, अब यसले काँडा तिर्छ र भनेर होइन र। त्यस्तो अवस्थाको मान्छे खानाको लागि, नयाँ बानेश्वरको मान्छे खाना नपुगेर खाना खोज्दै लुकानथली पुग्यो भने त लुकानथलीको सङ्क्रमण त यहाँ आयो नि। त्यस कारण हामीले के भनिराखेका छौँ, आफ्नो टोलको समस्या टोलमै समाधान गरौँ, किनभने टोलवासीलाई थाहा हुन्छ को कहाँ पीडित छ, कसले खाना पाएन, सकभर घरबेटीले हेरिदिउँ, किनभने उसलाई थाहा हुन्छ नि त। अनि सिफारिस गरौँ, यो हाम्रो गरौँ। अनि अर्को कुरो यहाँ के आयो भने सर, घरमा अहिले पछिल्लो समय धेरै हेर्नु होला, एउटा घर हुन्छ 15 कोठा, सानो कोठाको मैले कुरा गरेँ होइन, 15वटा कोठाको त कर कार्यालयमा दर्ता गर्दा त उसले 2-3टाको मात्र गर्दो रहेछ, यति भाडा छ भनेर होइन। अनि त्यहाँबाट उसले सिफारिस दिँदा वार्डले त सिफारिस माग्ने भयो, तेरो घरमा कति छ, करमा दर्ता त थोरै कोठाहरू छ। अनि त्यहाँबाट उसले 3-4वटा कोठाको मात्र जति थियो उसको दियो, अनि अर्को कोठाको त त्यो समस्या परेर अनि राहत पाएन भन्दै कुद्दो रहेछ। एउटा समस्या यो पनि रहेछ। यसमा यस्तो छ, तपाईँको त्यो भिडियो भाइरल भएकोमा पनि एकजना हेरेर सायद उहाँलाई पनि यो इन्द्रेणीको अहिले तपाईँ र मेरो इन्टरभ्यू देखाइदिनुहोस्। उहाँलाई पनि उहाँले के भन्नुभएको थियो भने काठमाडौँको घरधनीहरूको करको एक हिसाब किताब गर्छु भनेर भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। हेर्नुहोस् हो, करको एक हिसाब किताब गरौँ, उहाँको पनि गरौँ, मेरो पनि गरौँ, तपाईँको पनि गरौँ, सबैको करको एक हिसाब किताब गरिसकेपछि कर के को लागि तिर्ने भनेर उहाँले पनि, तपाईँ हामीले बुझौँ, एकछिन सुन्नुहोस्, कर के को लागि तिर्ने, हामीले कर तिरेर काठमाडौँवासीले पाइरहेको के छ, के हो, त्यही कर्मचारीहरू मात्रै पालेर बस्ने हो। जनताले कर के को लागि तिर्छ, सुविधाको लागि तिर्छ नि, के सुविधा पाइरहेको छ, के चाहिँ चिज बचिरहेको छ, के चाहिँ गरिरहेको छ, यहाँ हिसाब किताब कसको गर्ने,
ती दाई त्यसलाई म सम्मान गरेर भन्दैछु, ती दाई त्यो जसले बोलेको करको एक हिसाब किताब गर्ने। उहाँ जस्तो साहसी व्यक्तिहरूले के गर्नु पर्थ्यो भने जनताले बनाएको घरमा एक हिसाब किताब गर्ने कि यो राज्य लुटिरहेकोहरूको एक हिसाब गर्ने। काठमाडौँमा आएर एक लुटिरहेको घरहरू शेरबहादुर देवा डडेलधुरामा किन गएर एउटा पुल बनाउँदैन, त्यो हिसाब किताब गर्ने कि नगर्ने। खरबौँको बजेट ल्याएर यहाँ झिल्के टावर किन बनाउँछ केपी ओली? बाहिरबाट हेर्दाखेरि 22 तले रे, भित्र गयो भने 11 तले रे, सम्पदा मैत्री रे। टावर बनाएर यहाँ विकास हुन्छ? टावर त बम्बईमा छ्यापछ्याप्ती हुन्छ। तिनीहरूको हिसाब किताब कसले गर्ने? त्यो दाइले गरिदिने हो। त्यस कारणले गर्दाखेरि यसमा मैले भनिसकेँ तपाईँलाई बारम्बार, अब यो सबै कुराहरूलाई हामी तपाईँ मिलेर गऱ्यो भने सक्छौँ पनि, समाधान गरौँ। यो जुन घर भाडा र घरपेटीको सम्बन्धमा तपाईँलाई भर्खरै मैले आधिकारिक काठमाडौँ महानगरपालिकाको उपमेयरजीको अभिव्यक्ति पनि मैले सुनाइसकेका छौँ। उहाँले पनि एकदमै जायज कुरा गर्नुभएको छ, एकदम सान्दर्भिक छ, समय सान्दर्भिक छ। घरपेटी र भाडावाल आन्तरिक समझदारीमा समस्या टुङ्ग्यौँ। तुरन्तै दियो भनेर कसैले भनेर निकाल्न पाइँदैन र तर डेरावालले पनि यसरी पत्रकारै लगेर न्यु खोज्ने काम पनि नगरिदिनुहोस् होइन। र पत्रकारज्यू तपाईँ त्यत्रो महान, तपाईँले यत्रो ठुल्ठुलो काम गरिराख्नु भएको मान्छेले पनि गल्ती नगरिदिनुहोस् है। तपाईँ हामी कोही ठाउँमा यस्तोमा जानु पऱ्यो कि आज मात्रै लान्छु म, एउटा बहिनी रुँदै आउनुभयो, उहाँले भन्नुभयो कि मलाई त आज राति घर भाडाबाट निकालिदिनु भयो, भाँडाकुँडा फालिदिनु भयो। अनि हामीले पत्याएनौँ। नपत्याएर जाँदा आमाले भन्नुभयो, घरबेटीले, अरू सबै घर गए, एउटा यही महिला छ, म त 6,000 थियो 7,000 भाडा बनाएँ, लकडाउन किन लाग्यो मैले लगायो र भन्नुभयो। यो नबुझेर हो बिचरा, बुझेको भए यस्तो भन्नु। यो हामी कहाँ बुझाउने मान्छे पनि भइदिएन। यो विश्वलाई नै लागेको महामारी हो होइन। परिस्थितिले पो जनतालाई घरमा बस्नलाई हामी के ठगले ठग्छ होइन। असल मान्छेले त भाडा नतिरेर त गएन नि त, यो कुरा हो। त्यही भएर हामीले के गरौँ भने, अब तपाईँहरू जस्तो अभियन्ता युवाहरूले के गरौँ भने, यसपछि झन्झटिला आउन सक्छ। अब यो जुन लकडाउन अवधि छ, जो श्रमजीवी बिहान ठेलागाडा चलाउने यिनको त केही छैन, पहिलाको पैसा केही गरे होलान्, अथवा हामीले घर हाल्यौँ भन्छौँ भने तिनले पनि त घरमा कतै लयो होलान्, कतै केही गरे होलान् होइन र। त्यो भएर जो श्रमजीवी छ एकचोटि नबुझ्नेहरूलाई पनि बुझाउने, संसारबाट यसरी जानु होइन। अब यो पछाडि जे भयो भइहाल्यो। यस्तो नेपाली मिल्ने हो नि हाम्रो त, पाहुना पाल्ने हो नि त हाम्रो संस्कार त। कुकुरलाई बाटाघाटाको चरो लिएर जाने, पशुपतिनाथमा गएर हे भगवान् राम्रो होस् भन्ने, आफ्नै घरकालाई खाना खाएन सोधिएन भने त त्यहाँ जानुको अर्थ भएन नि। अझ राम्रो मन्थन भएर एकबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन। व्यक्ति हिरो भएर देश बन्दैन, एकदम देशको प्रणाली हिरो हुनुपर्छ। आज म हिरो हुम्ला, भोलि म खोइलिम्ला, भोलि अर्को होला, भोलि तपाईँ हुनु होला। व्यक्ति हिरो भएर देश हिरो हुने होइन। व्यक्तिको सिस्टम प्रणालीलाई हिरो बनाउनको लागि हाम्रो प्रवृत्तिको लडाइँ चाहियो, संस्कारको लडाइँ चाहियो, संस्कृतिको लडाइँ चाहियो। त्यो लडाइँ कस्तो हुनुपर्छ भने, पैसा जति नै कमाइन्छ तर हाम्रो चिज गुम्यो भने, संवेदना गुम्यो भने, हाम्रो संस्कार गुम्यो भने, हाम्रो पुरातत्व गुम्यो भने, त्यो जति खराब लगानी गरेर पनि त्यो आउँछ। एकदम सही। किनभने विकासका संरचना त हामीले अमेरिकालाई जित्न सक्छ त। हाम्रो गुन्द्रुक र ढिँडोमा जति दम छ हामीले पिज्जा खुवाएर उनलाई हामीले आकर्षित गर्न सक्दैनौँ नि। व्यक्तिगत यही लकडाउनको बिचमा पनि तपाईँलाई प्रत्यक्ष भन्छु, म टेलिभिजनमा प्रसारण भएको मात्रै 3 लाख तिर्छु महिनामा। इन्द्राणी बचोस् भनेर जनताले जोगाइदिएको मैले होइन। यो पैसा म बाँड्न गइरहेको छु नि, म केही ठुलो होइन। सारा जनताले विश्वास गरेर दिनुभएको छ। ल कणेलजी त्यहाँ पुर्याइदिउँ भन्नुभएको छ। त्यस कारण रातको 2 बजे पनि अर्काले गराएको काम गर्न पाउँदा नि खुसी हुन्छ नि कायस्थजी होइन। विश्वास जति ठुलो कुरो केही छैन नि। त्यस कारण यो भनेको कुरा हामीले एग्रेसिभ नभएर एकदम बुझाउन अभियन्ता बीचको एकबद्धता जरुरी देखेको छु। एकदम सही। जस्तै तपाईँलाई मैले नदेखाउन्जेल तपाईँ कस्तो थियो भन्ने थियो, तपाईँले मलाई नबुझुन्जेल तपाईँ के हो भन्ने थियो। तर आखिर त हाम्रो त यात्रा एउटै हो नि। एकदम सही। एउटै यात्रा हुनेछ भने एकबद्ध भएर गएर जनतामा अब एउटा परिवर्तन गर्नुपर्छ। ठिक छ। अब तपाईँले एकदम मिठो कुरा गरिदिनु भयो, काम पनि गरेर देखाउँ। हेर्नुहोस्, मेरो स्वभाव अलिकति म कुन किसिमबाट पनि आएको छु भने, मेरो दाइ पनि यहीँ हुनुहुन्छ होइन। हामी कुन किसिमको स्वभावबाट आएका छौँ भनेदेखि, खसम दियो, सुन्नुहोस् है, खसम दियो ज्यासम च्यो भनेको के भने, तपाईँको म अर्थ पनि प्रस्ट्याउँछु। कुरा मात्रै गर्न जाने चाहिँ भगवान् र काम मात्रै गर्ने चाहिँ जहिले पनि नोकर भनेको यो खसम दियो ज्यासम च्यो भनेको चाहिँ त्यो। त्यस कारण हामीले कुरा पनि धेरै गरिसक्यौँ। अब तपाईँ जस्तो महान अभियन्ता होइन, म तपाईँलाई महान नै भन्छु, धेरै तपाईँको राम्रो राम्रो कामहरू मैले देखेको छु। यो पत्रकारिताको माध्यमबाट पनि धेरै कुराहरू उजागर गर्नुभएको छ, त्यसमा पनि तपाईँलाई म भित्री मनदेखि धन्यवाद नै दिन्छु होइन। अर्को हिजो अस्तिकै सन्दर्भमा पनि तपाईँको तर्फबाट तपाईँले गएर चाहिँ एउटा मान्छेलाई समस्या पर्यो, उसको समस्या नहोस् भनेर एउटा प्रतिबिम्बित रूपमा चाहिँ एउटा डेरावालको समस्या पनि देखाउनु भएको थियो। एकातिरबाट त्यो जायज नै छ, तर यद्यपि त्यसमा विभिन्न पाटोहरू चाहिँ धेरै नै भएको कारणले गर्दाखेरि दुःख
डेरावालालाई मात्रै होइन घरपेटी लगायतलाई पनि परेको कारणले गर्दा त्यो तपाईँहरूले सायद देख्नु भएन बुझ्नु भएन त्यो अर्कै कुरा भयो। तपाईँले चाहिँ डेरावाललाई एउटा दुःख परेको कारणले गर्दाखेरि त्यहाँ गएर सहयोग गर्न जानुभएको त्यो पनि धेरै नै ठुलो कुरा हो, त्यसलाई पनि सम्मान गर्छौँ, तर त्यसलाई समाधान चाहिँ गर्नु बाँकी छ। घरपेटीको समस्याको कुराहरू गर्दाखेरि त्यसले एउटा तपाईँले अघि भने जस्तो हिजो फोनमा पनि तपाईँले भन्नुभएको छ यसले विकराल रूप लियो भनेदेखि यो कुनै कसैलाई पनि फाइदा हुँदैन। त्यो नआउनुको लागि मैले भने आधिकारिक उपमेयरले बोलिसकेको अवस्था पनि मैले तपाईँलाई देखाइसकेको छु होइन। त्यस कारणले गर्दाखेरि तपाईँ इन्द्रेणी चलाइराख्नु भएको छ, ठिक छ। तपाईँलाई मैले अरू शब्दहरू प्रयोग गर्दिनँ, तर तपाईँलाई के पनि भनेको छ भने तपाईँ न्यायाधीश होइन, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ वकिल होइन। त पत्रकारले त सत्य तथ्य सही तरिकाबाट उजागर गर्नुपर्छ। एकपक्षीय हुँदाखेरि हामी जस्तो मान्छे फेरि आएर तपाईँ कहाँ यसरी कुरा गर्न आउनु परिराख्यो, यो भनेको म प्रतिबिम्बित रूपमा आएको हुँ, एउटा प्रतिनिधि पात्र मात्र हुँ म यहाँ आएको। यस्तो म जस्तै समस्या परेकाहरू थुप्रै छन्। त्यही भएर तपाईँले बडो मिठो कुरा गर्नुभयो, तपाईँसँग भेट्दाखेरि मलाई साह्रै खुसी लागेको छ। हेर्नुहोस् तपाईँकोबाट धेरै अपेक्षा पनि राखेको छु मैले सहयोगको। अब यो अभियानलाई चाहिँ अझ ठुलो रूपमा लैजानको लागि होइन तपाईँलाई म धेरै कुराहरू देखाउने छु, त्यसलाई समाधान गर्नको लागि तपाईँको मिडिया मार्फतबाट तपाईँको अभिव्यक्ति, तपाईँको शैली, तपाईँको शब्दहरू त्यहाँनिर प्रयोग हुनुपर्छ। अब के गरिदिनु पऱ्यो भने सबैभन्दा पहिला चाहिँ म विनम्र आग्रह गर्छु हातै जोडेर तपाईँलाई, त्यो भिडियोले गर्दाखेरि समाजमा सदो फैलेको छ, त्यो एउटा भिडियो डिलिट गर्दैमा तपाईँलाई केही पनि हुँदैन होइन। तपाईँको 10 लाखले हेऱ्यो होला, 50 लाखले हेऱ्यो होला, ठिक छ। अर्को राम्रो पनि हामी देखाउन, तपाईँको त्यो माध्यमबाट हिटी देखाउन जाउँ। अहिले तपाईँलाई देखाउन लैजान्छु नि म पनि, हाम्रो उपत्यकामा के छन् मैले तपाईँलाई भनिसकेँ नि। स्वयम्भूको शान्तिपुर तपाईँलाई देखाउन लैजान्छु। कसैले संसारमा त्यो कल्पना गर्न नसक्ने कुराहरू हामीले यो प्रचार गर्न नसकेर हामी दबिरहेका छौँ भने त्यस कारणले गर्दाखेरि प्लिज यसलाई एउटा चाहिँ डिलिट गरिदिनुहोस् होइन। अनि हामी सौहार्दपूर्ण वातावरण हामी हेर्नुहोस् त यो साथीहरू दिनरात नखाइकन पशु पन्छीहरूलाई खुवाउन जाने, राहत वितरण आफ्नो पैसाबाट। तपाईँलाई त कहाँबाट हामीलाई थाहा छैन, हाम्रो त आफ्नो पैसाबाट भने कसम विश्वास गर्नुहोस् होइन। हामीसँग स्रोत अहिले पछिल्लो चरणमा फेसबुकमा राखिसकेपछि हाम्रो नेवाबा डाक्टर महेशमान, हाम्रो राजेश दाईहरूले चाहिँ अलिअलि पैसा आफ्नो आफ्नो गोजीबाट दिएर चाहिँ हामी चलिरहेको छौँ होइन। त्यस कारणले गर्दा अब समाधानतिर जाउँ सर। मेरो नियत खराब थाहा छ, त्यही त पैसा नबुझ्ला मान्छे। एउटा केही नहुने मानिसले होइन, एउटा केही नहुने एउटा सानो घरको आधारमा त्यही एउटा कोठाको भरमा बस्नेले अन्याय गऱ्यो भने त म सहन्छु होइन। हुँदै देख्दै फेरि अलिकति त्यस्तो हुँदा यो प्रवृत्ति बढ्ला होइन, त्यो बढ्न नदिने तपाईँ मलाई चिन्ता भयो। घरबेटीलाई त केही दोष छैन, नियतको मात्र कुरा छ। मैले घरबेटीलाई केही भने, तर नियत भने कोही व्यक्तिमा नियत खराब भयो भने सिङ्गो घरबेटीलाई त जोड्नु भएन नि। त्यही त भने तपाईँले गर्दाखेरि त्यो सबैलाई जोड्यो। म जस्तो घरबेटी हेर्नुहोस् त, मेरो घरमा तपाईँलाई लगेर देखाउँछु होइन, म लगेर मेरो घरमा लगेर देखाउँछु। मेरो घरमा डेरामा बस्ने मान्छेहरू छन् होइन, 10-12 परिवार छन् हेर्नुहोस् मेरो घरमा है। 10-12 परिवारमा 6-7 परिवार अहिले आफ्नो घर गएका छन्। उनीहरू यदि फर्किन्छन् पछि त्यो फर्के पनि के गर्ने, त्यो बाँकी नै छ फेरि होइन। अहिले जुन बसिरहेको छन् नि उहाँहरू साँच्चीकै समस्यामा परेकोले गर्दाखेरि हिजो बुद्ध जयन्तीको दिनमा हामीले खिर पकाएर खाँदाखेरि हामी मिलेर खायौँ। उनीहरूले अब आज बेलुका उनीहरूले मासु बनायो भने हामी मिलेर खान्छौँ। मैले भाँडा तुरन्त लिएँ, भाँडा दिएन जा भनेर हामी पनि त भन्दैनौँ नि। कसैले एकजनाले भन्यो भने त्यहाँ त्यो किन भन्यो, त्यो आफ्नो ठाउँमा बाँकी छ होइन। त्यस कारणले गर्दाखेरि त्यो भिडियोले गर्दाखेरि सबैजनालाई असर परेको छ। त्यसलाई सकारात्मक रूपमा जस्तै तपाईँले सम्पदाको कुरा जोड्नुभएको छ, अहिलेको समसामयिक समस्याको त्यसलाई बरु पठाउँ। एउटा टोलमा जहाँ प्रत्येक आमाहरू हुनुहुन्छ नि, अझ नेवार समुदायमा त यस्तो भावना रहेछ कि बुझिसक्यो भने सबै धार्मिक सबैले दिने। म आजको दिनमा तपाईँ गएर प्रत्येक मेरा लकडाउनमा अहिले पो केही भनेर सर हिँड्न लाग्यो। सुरुको लकडाउनमा त 2 जना पनि निक्लिँदैन थियो नि यहाँ डरले, हो किन भन्नुहोस् त। सेनिटाइजर अहिले तपाईँले मैले हालिदिउँ, सुरुमा 5 चोटि हालिदिन्थ्यो हामीले होइन। तर मैले के भने भूकम्पमा पनि हेर्नुहोस्, सबैभन्दा भूकम्पमा विपत्ति पर्दा 14वटा जिल्ला पुगेको इन्द्रेणी मात्र हो। भक्तपुरको दरबार स्क्वायरमा सबभन्दा पहिला मान्छे थुनेर पुगेर पानी दिने मान्छे हामी। कहीँ एग्रेसिभ कसैप्रति म सबैजना थोरै ढल्क मिल्नु भए केही छैन विकल्प राजागाँ गरेर दिउने आउने मान्छे हो। उसले पैसा यहाँ तिर्न सक्दैन, गएको 3 महिना भएको छ अनि घरबाट निकालेर भाँडा फालिदिएपछि त्यो पनि यस्तो नगर भन्न भएन। पक्नु न, तपाईँलाई मैले भनिरहेको छु। अब तपाईँले मैले भने नि तपाईँले त्यहाँ त्यो अन्याय परेकोलाई सहयोग गर्ने कुरालाई मैले नगर्न त कहिले भन्दैन नि यार। तपाईँ त्यतातिर कुरा नलैजानुहोस् न, त्यतातिरको कुरा होइन भने जुन तपाईँको भिडियो हेरेर म अहिले आइरहेको जुन विषय छ, हामी आइरहेको जुन विषय छ नि, त्यो सन्दर्भमा निर्णय गर्ने तपाईँको होइन। मैले भनिसकेँ नि, न्यायाधीश होइन तपाईँ वकिल होइन, तपाईँ सुरक्षाकर्मी होइन। त्यो विषयको लागि समाधान गर्ने हो भनेदेखि तपाईँ हामी नै सबै मिलेर त्यहाँ सुरक्षाकर्मी बोलाउँ, त्यहाँ वडाध्यक्ष बोलाउँ, जनप्रतिनिधि छ हाम्रो उपमेयर चाहिँ मैले भनिसकेको छु होइन। सुन्नु, मैले त्यहाँ उपमेयरलाई पनि हिजो मैले यो विषय जानकारी गराइसकेको छु। उपमेयरको आज दक्षिणकाली जानुपर्ने भएको छ, उहाँ आज दक्षिणकाली जानुपर्ने भएर तपाईँसँग कुरा गर्नुभएको छैन उहाँले, नभए तपाईँलाई त्यहाँ महानगरपालिकामा तपाईँलाई बोलाउने कुरा थियो आज होइन। त्यही त अब तर त्यो कारणले गर्दाखेरि तपाईँले त्यो अहिले बिजुली बजारमा फ्यालिदिएको कुरा नगर्ने भन्यो भने गर्ने। अन्यायको विषय यो तपाईँले यो मात्रै गर्ने कि अरू पनि विषयलाई हेरिदिने, योसँग जोडेको विषयहरू हो।
तिनजनालाई त्यहाँ भइरहेको छ भने हो पक्कै पनि त्यो अन्याय भएकोलाई न्याय दिलाउने काम तपाईँ हामी मिलेर गर्न जाउँला, अरू त्यहाँ वडा अध्यक्ष राखौँला, सुरक्षाकर्मी राखौँला, ठिक छ। तर समग्र यहाँ काठमाडौँवासीलाई असर पर्ने गरी त सम्प्रेषण गर्नु भएन नि। समाचार विषय यो हो के सर? तिनजनालाई त्यहाँ अन्याय भएको छैन, उहाँलाई कारवाही गर्नु पनि हामी त्यो सम्बन्धित कानुनी आधारबाट कसरी जानुपर्छ, जाउँला नि। मैले भने नि कलङ्कीकै विषय होस् या तपाईँको बिजुली बजारको विषय होस् या तपाईँको यहाँ इन्द्रेणीकै समस्याको विषय होस्, त्यसलाई समाधान गर्ने हामी गर्नै पर्छ। त्यो घर भाडाले चाहिँ घरपट्टिले चाहिँ के घर भाडाको विषयले मात्रै उठाएको हो कि या उहाँहरूको बिचमा चाहिँ अर्को समस्याहरू पनि छन् कि या घरपट्टिको आफ्नै समस्या छन् कि त्यो पनि निर्केल गरौँ। त्यसपछि त्यो जुन घर भाडामा बस्ने मान्छेलाई निकालेको छ भने उहाँलाई दुःख परेको छ भने त्यो दुःख पनि हुन नदिने, तर हामी अग्रसर हुनैपर्छ। रामबहादुर महर्जनले चाहिँ बरु हरिबहादुर प्रवृत्तिको श्यामबहादुरले बुझ्नुपर्छ। त्यो कारण सबैलाई पऱ्यो। हामी तपाईँले तिनजनाको नराम्रो देखाए, तपाईँले 79% चाहिँ घरपेटी राम्रो छ भनेर अभिव्यक्ति तपाईँ दिइरहने, 1% नराम्रोको कुरा उजागर गरेर 79%लाई असर पार्ने काम त गरिदिनु भएन भन्ने के मैले चाहिँ परेछ। तपाईँले भनेर नभए हामी किन आयौँ? सबै अहिले यो फेसबुकको कुराबाट छ नि। मैले के भनेको भने कास्ताजी, प्रत्येक नागरिक सबै ठिक छैन, हामीले दोष माथि मात्र लगाएको छौँ। तलै भन्नुभयो, तलै एउटा तरकारी पसलेले त्यति गल्ती गर्यो भनेर भन्नुभयो नि तपाईँले, आखिर त्यो त भन्नुभयो नि तपाईँ। त्यसको भिडियो त तपाईँले बनाउनु भयो नि, अहिले देखाउँछु भन्नुभयो नि, त्यो प्रवृत्ति देखाउनु भएको नि, त्यो व्यक्ति त देखाउनु भएन नि। त्यो त प्रमाणको लागि मात्र रेने, तर त्यसमा दिएको अभिव्यक्तिहरू मैले चाहिँ के गर्नु हो यहीँनिर तपाईँलाई मैले बुझाउनु खोजेको। हेर्नुहोस्, जस्तै तरकारीको कुरा गर्दाखेरि त्यसको देखाए पनि अरूलाई पनि असर पर्न सक्छ नि। त्यो कारणले गर्दाखेरि त्यो तरकारीको त्यो होइन प्रतिनिधित्व तपाईँले हुँदैको मान्छे नजाओस् भन्ने त बनाउनु पर्यो नि त। तपाईँले त्यसमा चाहिँ त्यो तपाईँले त्यसमा दिएको अभिव्यक्ति त्यसमा भर पर्छ भने तपाईँले त्यसमा दिएको अभिव्यक्तिले गर्दाखेरि टिन्टा गर्छ यस्तो इँटै खाऊ जस्तो खालको व्यवहार तपाईँले जुन गर्नुभएको कारणले गर्दाखेरि समग्र घरपेटीहरूलाई त्यहाँ असर पर्यो। तपाईँले घरपेटी र डेरावाललाई चाहिँ भाडा लिन नपाइने तरिकाबाट प्रचारण नगर्नुहोस् न। त्यो चाहिँ तपाईँले त्यहाँ बोलिदिनुहोस् न। त्यो हो कि नभए यो तपाईँले त्यसो भए मेरो मोबाइल दिनुहोस् न। त्यस भए तपाईँले के गर्नु पर्यो भने मैले यहाँ काठमाडौँको सन्दर्भमा तपाईँले के भनिदिनु पर्यो भने घरपेटी र डेरावालको समस्या समाधान गर्ने म कोही पनि होइन, म मेरो मिडिया भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले के भनिदिनु पर्यो भने त्यहाँ अन्याय भएको डेरावाललाई अन्याय भएकोमा चाहिँ सम्बोधन गर्ने। बरु मैले भने ठिक हो कि होइन? हो, डेरावाललाई चाहिँ समस्या परेकोमा चाहिँ हामी नै सबैजना गएर समाधान गर्न जाने। हेर्नुहोस्, त्यो घरपेटलाई सजाय दिनुपर्छ कि के गर्नुपर्छ, उहाँ दोषी हो भनेदेखि दिने हो कि मैले भनेको हो। त्यो कारणले गर्दा सबैलाई असर पर्ने किसिमको चाहिँ त्यो भएन भने क्या मैले। जस्तै हामी घरपेटीहरू त आज तपाईँसँग पैसा लिन आएको, ल हामीसँग त केही पनि न पैसा उठाउनु पाएको छु, न जागिर छ, जागिर छोडिसकेँ हो कि भन्नुहोस् न। हामीलाई ल तपाईँले कति दिइराख्नु भएको छ, कति दिनको लागि कति दिन सक्नुहुन्छ हो कि बिजुलीको पैसा मैले तिर्नै जानु पऱ्यो, मैले नेटको पैसा तिर्न जानु पऱ्यो, हेर्नुहोस् खाना लाउनु पऱ्यो, त्यो कसैले दिँदैन हामीलाई। रात चाहिँ त्यो अचम्म चाहिँ हेर्नुहोस्, हाम्रो वडामा जाँदाखेरि तेरो यत्रो घर छ भन्छ, सुन लागेको छ भन्छ, सुन लागेको छु मैले पनि, यो बेच्ने अहिले कहाँ गएर बेच्ने ल भन्नुहोस्, यसले खान मिल्छ? सुन लागेको छु मैले आइफोन पनि बोकिरहेको छु, त्यो के गर्ने बेच्ने मैले खानालाई हो कि त्यो कारणले गर्दाखेरि कृष्ण सर तपाईँसँग भेटेपछि साह्रै खुसी लागेको छ। तपाईँ एकदम राम्रो मान्छे, तपाईँले कति नबुझेपछि तपाईँले पनि नचाहिने किसिमको अडान नलिदिनुहोस्। दर्शकवृन्द, हामी यतिखेर हेटी अभियन्ता यादवलाल कायस्थज्यूसँग कुराकानी गरिरह्यौँ। तपाईँलाई कस्तो लाग्यो? इन्द्राणी निरन्तर लकडाउन विशेष कार्यक्रममा छ। कहीँ कसैलाई चोट पर्न गएको छ भने म क्षमा माग्छु, तर यो बेला लकडाउनको बेलामा बाँच्नु नै ठुलो कुरा हो। आफू बाँच्ने, अरूलाई बचाउने। सबैलाई धेरै धन्यवाद दिँदै यो कार्यक्रमलाई जति सक्दो सेयर गरिदिनु होला। जुन हामीले कलङ्कीको कुरा थियो उहाँले ल्याउनु भयो, मैले समग्र घरबेटीलाई भन्नु खोजेकै होइन, 100मा 100% तपाईँ बुझ्नुहोस् कि। तर प्रवृत्ति छ नि, हामी घरबेटी बाबुआमा अभिभावक हो, परेको बेला दुःख परेको बेला घरबेटीलाई पल्लो पसलले पत्याउँछ, तर घरमा बस्ने भाडावाललाई पत्याउँदैन। यो भने व्यवहारिक बुझ्नुपर्छ मान्छेले। यदि पत्याउनेले फेरि माग्न जानु हुँदैन, भाडा तिरिहाल्नुपर्छ। यदि छ र पत्याउँछ भने क्षमता छ भने तिरिहाल्नुपर्छ। घरबेटीले पनि त्यति घर बनाएको छैन, यसमा म 100 समर्थक छु होइन। तर अहिले नसक्ने बेला अप्ठ्यारो भने कसैलाई नपारौँ। हामीलाई दैवले त अप्ठ्यारो पार्यो, प्रकृतिले त अप्ठ्यारो पार्यो, मान्छेले अप्ठ्यारो पार्यो भने हामी मान्छे हुनुको के अर्थ? कुनै पनि घरबेटीलाई मैले 100% नराम्रो भनेकै छैन, तर खराब गर्ने, दुःख दिन खोज्ने त्यो प्रवृत्ति राम्रो होइन त। मैले हिजो पनि भने, आज पनि भने, भोलि पनि भन्छु। यो पनि भयो, बिचमा एकछिन काटेँ। घरपेटलाई तपाईँले भन्नुभएको छैन, ठिक छ, यो यतातिर भयो। डेरावाल पनि खराब छन् भनेदेखि खराब छन् भने डेरावालले पैसा तिर्छु भनेर बस्ने, बिचमा जाँड खाने, तिर्दै नतिर्ने, हिँड्ने, त्यस्ता डेरावाललाई पनि बहुत कारवाही गर्नुपर्छ। मेरो यो सिद्धान्त लगातार छ। मैले त्यही भएर तलदेखि ठिक हुनु पर्यो। हजुर, हस् त, धेरै धेरै धन्यवाद छ। प्रविधिमा क्यामेराम्यान
दिलीप खड्का, सहयोगी जीवन टन्डन, त्यसै गरी विवेक ओली लगायत सिङ्गो टिमसहित म कार्यक्रम सञ्चालक कृष्ण खडेल पनि बिदा हुन्छु। यहाँहरूलाई दुवैजनालाई धेरै धन्यवाद। हवस् त।